हिजो हामीले रिसिभ एन्ड पेमेन्ट एकाउन्ट हेरेको थियौँ। रिसिभ एन्ड पेमेन्ट एकाउन्ट कसरी बनाउने भन्ने कुरो बनाउनु पर्दाखेरि ओपनिङ क्यास अथवा बैंक ब्यालेन्सबाट स्टार्ट गर्ने भनेको थियौँ। अनि जति पनि रिसिभहरू हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हामीलाई त्यहाँ दिएको इन्फर्मेसनबाट हामीले यदि पैसा आयो भन्ने लाग्छ भने डेटपट्टि लेखिहाल्ने। यदि रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाउनु पर्छ भने छ र हामीलाई त्यहाँ दिएको इन्फर्मेसनमा कुनै पनि ट्रान्जेक्सनले अथवा कुनै पनि इभेन्टले अथवा कुनै पनि त्यहाँ दिएको इन्फर्मेसनले पैसा आयो भने त्यसलाई रिसिभमा राख्ने, पैसा गयो भने पेमेन्टमा राख्ने हो। त्यसकाले मैले यही कुरालाई अलिकति सर्टकटमा म लेखिदिन्छु। स्टार्ट केबाट गर्ने अरे टु ब्यालेन्स बिडी भनेर चाहिँ लेख्छौँ। तर ब्यालेन्स बिडी भने यो के हो? ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड बैंक हो। क्यासको अथवा बैंकको ओपनिङ ब्यालेन्सबाट स्टार्ट गर्ने हो हैन, डेटपट्टि सुरुमा। अनि त्यसपछि हामीले के लेख्ने हो? टु भनेर चाहिँ स्टार्ट गर्नुपर्छ। यसमा पनि टुबाट स्टार्ट गर्नुपर्छ। यसमा अल क्यास रिसिभ ड्युरिङ द, यो ध्यान दिने। यो मैले लेखेको कुरो यो लेखेर हामीले हुँदैन। के लेख्नुपर्छ भन्ने कुरो त यहाँ हामीले हिजोकोमा गरेको छौँ। तर यहाँ मैले बुझाउन मात्रै खोजेको, सबै क्यास रिसिभहरू डेटपट्टि लेख्ने। तर क्यास रिसिभ भएको हुनु पर्यो, रिसिभ हुन बाँकी हुनु भएन। र रिसिभ भएको चाहिँ यो वर्ष रिसिभ भएको, यो वर्षको लागि पनि हुनसक्छ, गएको वर्षको लागि पनि हुनसक्छ, आउँदो वर्षको लागि पनि हुनसक्छ। जुनसुकै वर्षको लागि होस्, यो वर्ष रिसिभ भयो भने त्यो यहाँ हुन्छ। त्यसकाले यो चाहिँ यसमा के हुन्छ त भन्दाखेरि रिसिभ फर लास्ट इयर पनि हुनसक्छ। रिसिभ फर करेन्ट इयर पनि हुनसक्छ र रिसिभ फर नेक्स्ट इयर पनि हुनसक्छ। तीनटै इयरको लागि हुनसक्छ। त्यसकाले यो जुनसुकै रिसिभ होस्, यो भित्र हाम्रो के हो त भन्दाखेरि रेभिन्यू रिसिभ पनि हुनसक्छ, रेभिन्यू रिसिभ पनि हुनसक्छ, क्यापिटल रिसिभ पनि हुनसक्छ। रेभिन्यू रिसिभ पनि हुनसक्छ र क्यापिटल रिसिभ पनि हुनसक्छ। जस्तै यसमा के हो त, रेन्ट रिसिभ छ भने त्यो पनि चढ्छ, सेल अफ मेसिन छ भने त्यो पनि चढ्छ। सेल अफ मेसिन चाहिँ क्यापिटल रिसिभ हो, रेन्ट रिसिभ चाहिँ रेभिन्यू रिसिभ हो। त्यसकाले यसभित्र क्यापिटल रिसिभ पनि चढ्छ, रेभिन्यू रिसिभ पनि चढ्छ। रिसिभ फर लास्ट इयर, हामीले जुन वर्ष गर्दैछौँ त्योभन्दा अघिल्लो वर्षको लागि रिसिभ भएको पनि हुनसक्छ, यही वर्षको लागि रिसिभ भएको पनि हुनसक्छ, आउँदो वर्षको लागि रिसिभ भएको पनि हुन्छ। जुनसुकै रिसिभ पनि यसमा रेकर्ड हुन्छ। त्यसै गरी पेमेन्ट साइडमा पनि हामी हेर्छौँ। पेमेन्ट साइडमा अल पेमेन्ट्सहरू पेपट्टि हामी के लेख्छौँ? बाईबाट स्टार्ट गर्छौँ। त्यसकाले अल क्यास पेमेन्ट ड्युरिङ द इयर, यो वर्षभरिमा भएका सबै क्यास पेमेन्टहरू क्रेडिटपट्टि लेख्ने हो। यो भित्र क्यास पेमेन्ट लेख्ने भन्ने चाहिँ के हो त भन्दाखेरि यो पैसा गएको चाहिँ हुनुपर्छ। पैसा गयो भने यो पेमेन्ट साइडमा लेखिहाल्नु पर्यो। त्यसो भए पेमेन्ट फर लास्ट इयर पनि हुनसक्छ, पेमेन्ट फर करेन्ट इयर पनि हुनसक्छ, पेमेन्ट फर नेक्स्ट इयर पनि हुनसक्छ। र रेभिन्यू नेचर पेमेन्ट पनि हुनसक्छ, क्यापिटल नेचर पेमेन्ट पनि हुनसक्छ। जस्तै स्यालेरी पेड पनि हुनसक्छ, पर्चेज अफ मेसिन पनि हुनसक्छ। त्यसकाले यो भनेको रिसिभ एन्ड पेमेन्ट एकाउन्ट भनेको जस्ट समरी अफ क्यास बुक हो। यसमा क्यासको चाहिँ रिसिभ र पेमेन्ट सबै देखिन्छ र यो क्लोज केबाट हुन्छ? बाई ब्यालेन्स सिडीबाट हुन्छ। ब्यालेन्स सिडीबाट हुन्छ। यो ब्यालेन्स सिडी भनेको के हो त? ब्यालेन्स सिडी भनेको के हो त? क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड बैंक।
यो हामीले बुझ्नु पर्यो कि हाम्रो रिसिभेन्ट पेमेन्ट एकाउन्टको नेचर कस्तो हुन्छ भन्ने कुरो। रिसिभेन्ट पेमेन्ट एकाउन्टमा चाहिँ हामीले बनाउनु पर्ने छैन, हामीलाई बनाएर दिएको छ, यो बनाउनु पर्ने छैन भने पनि यसमा यस्तो कुरो चढ्छ है भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो बुझ्नुपर्ने जरुरी चाहिँ के हो त भन्दाखेरि हामीले बनाउनु पर्ने छ भने त के चढाउनु पर्छ भन्ने कुरो यहाँ त्यो थाहा पाउनु पर्यो। त्यो अर्को कुरो भइगयो। बनाउनु पर्ने छैन भने पनि हामीले के हो त भन्दाखेरि बनाउनु पर्ने छैन भने पनि हामीले के गर्नु पर्छ त यो रिसिभ साइडमा के चढ्दो रहेछ, पेमेन्ट साइडमा के चढ्दो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब पेमेन्ट हामीले यसरी लेखेको त देख्दैनौँ, हामीले लेख्ने चाहिँ होइन, तर बुझ्नको लागि चाहिँ मात्रै यो मगाएको गरेको। त्यसकाले हामीले हिजो रिसिभेन्ट पेमेन्ट एकाउन्ट हेऱ्यौँ। रिसिभेन्ट पेमेन्ट एकाउन्टमा के त सब्सक्रिप्सन, यो टर्म्सहरू बारेमा फेरि म पछाडि एक्सप्लेन पनि गर्छु। सब्सक्रिप्सन भनेको सदस्य शुल्क हो, जेनरल डिडक्सन डोनेसन हुनसक्छ, सामान्य चन्दा हो यो होइन, जेनरल ग्रान्ट हुनसक्छ, ग्रान्ट भनेको अनुदान हो, इन्कम फ्रम लेक्चरर हुनसक्छ होइन, कुनै प्रवचनबाट प्राप्त भएको इन्कम हुनसक्छ, प्रोसिड्स फ्रम इन्टरटेनमेन्ट, कहिलेकाहीँ के हो त कुनै क्लबहरूले चाहिँ कुनै कन्सर्टहरू गर्छन्, कन्सर्टहरू गर्दाखेरि बचेको पैसा हो प्रोसिड्स भनेको प्राप्ति हो, पाएको पैसा हो। इन्ट्रेस्ट डिभिडेन्ड अन जेनरल इन्भेस्टमेन्ट, हामीले कतै इन्भेस्टमेन्ट गरेछौँ, त्यस्तो संस्थामा उब्रेको पैसा अथवा सरप्लस भएको पैसा कतै इन्भेस्टमेन्ट गरेछौँ भने त्यसबाट इन्ट्रेस्ट आयो, डिभिडेन्ड आयो भने त्यो पनि इन्कममा राख्नु पर्यो। सेल अफ न्युज पेपर, ग्रास, स्क्रैपहरू कहिलेकाहीँ। हजुर रियालाई एक्सेप्ट नै गर्नुभएको छैन रे तपाईँले, ऊ क्लासमा आउनै पाएन रे। ए ल मैले गरेँ, 9 जना वेटिङमा रहेछन्। मैले चाहिँ सबैलाई के भन्छु भन्दा अलिकति टाइममा जोइन गर्ने चाहिँ बानी गरौँ भन्छु। मैले कहिले प्रब्लम भयो भने यसरी भन्न चाहिँ भनौँ। मैले एक्सेप्ट गरिदिइसकेँ। जति पनि रिसिभहरू छन्, रिसिभहरूलाई के त रिसिभ साइडमा राखौँ र जति पनि हाम्रो क्यास पेमेन्ट हुन्छ भने पेमेन्ट साइडमा राखौँ। यो टर्म्सहरू बारेमा कुनै नयाँ टर्म्सहरू आएको छ होला, त्यसको बारेमा हामी पछाडि फेरि डिस्कस गर्छौँ, नेक्स्ट स्लाइडहरूमा छ। त्यसकाले रिसिभेन्ट पेमेन्ट एकाउन्ट चाहिँ कसरी बन्छ भन्ने कुरो माथि लेख्नु पर्यो, रिसिभेन्ट पेमेन्ट एकाउन्ट। अनि फर द इयर इन्डेड लेख्नु पर्यो, डेबिट र क्रेडिट लेख्न छुटाउनै हुँदैन, किनभने यो भनेको डेबिट र क्रेडिट भनेको हामी सर्ट लगाउँछौँ भने सर्टको कलर जस्तै हो भनेको मैले होइन। ल अब हामी अर्को अकाउन्ट हेर्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है, एकदमै ध्यान दिनुपर्ने कुरो चाहिँ अबको अकाउन्ट छ। यो तिनटै इम्पोर्टेन्ट छ। ब्यालेन्स सिट त्यति गाह्रो हामीलाई नहुन सक्छ, त्यो पनि बनाउने केमा मिस्टेक हुन्छ। हामीले बनाउनु पर्ने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट अथवा रिसिभेन्ट पेमेन्ट एकाउन्ट मध्ये एउटा हो, जुन चाहिँ हाम्रो लागि अलिकति नयाँ हो, अघिल्लो च्याप्टरहरूमा पढेको भन्दा। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा के रहेछ त? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेको हामीले फाइनल एकाउन्टको च्याप्टरमा जुन पिएल एकाउन्ट, ट्रेडिङ एकाउन्ट पिएल एकाउन्ट बनाएको थियौँ अथवा स्पेसली पिएल एकाउन्ट बनाएको थियौँ, त्यही हो। यहाँ भन्न चाहिँ नमिल्ने तर हुन चाहिँ प्रफिट एन्ड लस एकाउन्ट नै हो, केही फरक छैन, प्रफिट एन्ड लस एकाउन्ट नै हो। त्यसै इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेर चाहिँ किन भन्नु पर्छ भन्दाखेरि यो चाहिँ प्रफिट अर्न गर्ने अब्जेक्टिभ यसको हुँदैन। त्यसकाले जुन अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ प्रफिट कमाउने नै हुँदैन भने त्यस्तो अर्गनाइजेसनले प्रफिट एन्ड लस एकाउन्ट भन्नु हुँदैन, भन्न मिल्दैन भनेर मात्रै हामी के हो त इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट लेखेको हो। त्यसै इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेको यो चाहिँ अगाडि हामीले रिसिभेन्ट पेमेन्ट एकाउन्टमा त्यो भन्छ रियल एकाउन्ट हो। हामीले टाइप्स अफ एकाउन्टमा देयर आर 3 टाइप्स अफ एकाउन्ट भनेको थियौँ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट एन्ड नोमिनल एकाउन्ट भनेको चाहिँ यो वास्तवमा के हो त नोमिनल एकाउन्ट हो। अगाडि चाहिँ रियल एकाउन्ट थियो रिसिभेन्ट पेमेन्ट एकाउन्ट चाहिँ, यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ के हो त नोमिनल एकाउन्ट हो। किन नोमिनल एकाउन्ट हो? यसमा एक्सपेन्सेस र इन्कमका हेडिङहरू मात्रै इन्क्लुड हुन्छ, एक्सपेन्सेस र इन्कमका हेडिङहरू मात्रै यसमा इन्क्लुड हुन्छ। त्यसकाले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ कसरी बनाइन्छ भन्दा नन ट्रेडिङ अर्गनाइजेसनले बनाउने एउटा सेकेन्ड एकाउन्ट हो। पहिलो त रिसिभेन्ट पेमेन्ट एकाउन्ट हो, हुनसक्छ हामीले बनाउनु नपर्ने हुनसक्छ रिसिभेन्ट पेमेन्ट एकाउन्ट, अथवा बनाउनु पर्ने हो भने कसरी बनाउने हामी त्यो सिक्छौँ। मोस्टली धेरै जसो क्वेसनमा के हो रिसिभेन्ट पेमेन्ट एकाउन्ट हामीले बनाउनु पर्ने केस आउँदैन, तर
इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट हामीले र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ भने अब इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज प्रिपेयर बाई नन ट्रेडिङ कन्सर्न टु रिभेल द सरप्लस अर डेफिसिट ड्युरिङ द पिरियड। एउटा सर्टेन इयर भित्रमा के पैसाहरू आएको छ के पैसा गएको छ रेभिन्यू नेचरको, यो चाहिँ खासमा रेभिन्यू नेचरको रिसिभ र पेमेन्टहरू जुन छन् इन्कम र एक्सपेन्सेसहरू जुन छन् त्यो कुरोहरू कम्पेयर गरेर हामीले भएको इन्कमबाट चाहिँ कति खर्च गर्यौँ र कति बचत भएको छ, सरप्लस कति छ भनेर फाइन्ड आउट गर्नलाई कहिलेकाहीँ हामीले रिसिभ गरेको इन्कम भन्दा बढी एक्सपेन्सेस भइरहेको हुनसक्छ, केही कुरोहरू पेमेन्ट गर्न बाँकी भएर पनि हुनसक्छ। भने त्यस्तो अवस्था हामी यदि डेफिसिट पो छ कि हामीलाई सरप्लस भनेको पैसा बचेको छ कि अथवा हामीलाई बचत छ कि डेफिसिट भनेको हामीलाई अझै घाटा छ भन्ने कुरो हो। यहाँ प्रॉफिट एन्ड लस नै भन्न चाहिँ नमिल्ने, तर सरप्लस र डेफिसिट फाइन्ड आउट गर्नलाई बनाउने एउटा अकाउन्ट हो। इट इज वान अफ द फाइनल अकाउन्ट अफ नन ट्रेडिङ कन्सर्न लाइक प्रॉफिट एन्ड लस अकाउन्ट अफ ट्रेडिङ कन्सर्न। ट्रेडिङ कन्सर्नको प्रॉफिट एन्ड लस अकाउन्ट जस्तै हो यो। All the revenue incomes during the accounting period are shown on income side and all the revenue expenses during the period are shown on debit expenses side of income and expenditure account। यहाँ पनि त्यही डेबिट र क्रेडिट हुन्छ नै, डेबिटपट्टि एक्सपेन्सेसहरू लेखिन्छ र इन्कमहरू चाहिँ क्रेडिटपट्टि लेखिन्छ। यहाँनिर चाहिँ हामीले के हो त पार्टिकुलर भनेर लेख्दैनौँ हामी फर्मेटमा, इन्कम र एक्सपेन्सेस नै लेख्छौँ। कसरी हामी नेक्स्ट स्लाइडमा हामी हेर्छौँ। त्यसकाले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेको के हो त फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट जस्तै हो। यो चाहिँ नन ट्रेडिङ कन्सर्नमा चाहिँ प्रॉफिट एन्ड लस एकाउन्ट भन्न नमिल्ने हो। ट्रेडिङ अर्गनाइजेसनमा चाहिँ सेल्स हुन्छ, ग्रस प्रॉफिट हुन्छ, त्यसकाले त्यहाँ हुन्छ। यहाँ चाहिँ के हो सेल्स ग्रस प्रॉफिट त्यस्तो केही पनि हुँदैन। त्यसकाले यहाँनिर के इन्कमहरू छन् के एक्सपेन्सेसहरू छन्। पिएल एकाउन्टको क्रेडिटपट्टि चढ्ने इन्कमहरू यसमा क्रेडिटपट्टि चढाउँछौँ, पिएल एकाउन्टको डेबिटपट्टि चढ्ने एक्सपेन्सेसहरू यसको डेबिटपट्टि चढाउँछौँ, त्यति नै हो। यहाँ द सरप्लस अर डेफिसिट अफ इन्कम ओभर एक्सपेन्डिचर इज ट्रान्सफर टु क्यापिटल फन्ड। कहिलेकाहीँ इन्कम र एक्सपेन्सेसहरू यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टबाट कम्पेयर गरेर त्यहाँनिर सरप्लस अर डेफिसिट आउन सक्छ। अघि माथि पनि हामीले भनिसक्यौँ सरप्लस अर डेफिसिट आउन सक्छ। सरप्लस अथवा डेफिसिट जुन आयो त्यो चाहिँ हामीले जसरी हामीले नेट प्रॉफिट आयो भने नेट प्रॉफिट क्यापिटलमा लगेर जोड्थ्यौँ ब्यालेन्स सिटमा, नेट लस आयो भने क्यापिटलमा लगेर लेस गर्थ्यौँ, त्यसै गरी यहाँनिर पनि सरप्लस आयो भने यो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा क्यापिटल फन्ड भन्ने हुन्छ। यहाँ क्यापिटल भन्ने हुँदैन, क्यापिटल फन्ड भन्ने हुन्छ अथवा एकुमुलेटेड फन्ड पनि भन्न सक्छौँ। त्यो फन्डमा लगेर जोड्नुपर्छ। सरप्लस आयो भने डेफिसिट आयो भने घटाउनुपर्छ। जस्ट लाइक प्रॉफिट एड गर्ने र लस लेस गर्ने जस्तै हो यो। त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज प्रिपेयर अन द एक्रुअल बेसिस। भने एक्रुअल बेसिस भने के हो भन्दाखेरि अगाडि हामीले रिसिभ एन्ड पेमेन्ट एकाउन्ट हेऱ्यौँ। रिसिभ एन्ड पेमेन्ट एकाउन्ट चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ क्यास बेसिसमा भन्छ। क्यास रिसिभ र क्यास पेमेन्ट भएपछि मात्रै त्यसको एन्ट्री हुन्छ। जबकि यो अकाउन्ट चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ के हो त एक्रुअल बेसिस भनेको रिसिभ भएको पनि रेकर्ड हुन्छ, रिसिभ हुन बाँकी छ भने त्यो पनि यो वर्षसँग रिलेटेड हो भने त्यो पनि रेकर्ड हुन्छ, र पेमेन्ट भएको कुरो पनि रेकर्ड हुन्छ। यो वर्षको लागि पेमेन्ट भएको कुरो पनि रेकर्ड हुन्छ र यो वर्षको लागि पेमेन्ट भएको बाहेक यो वर्षको लागि पेमेन्ट हुन बाँकी पनि रेकर्ड हुन्छ। अर्थात् एक्रुड इन्कम र आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पनि यसमा चाहिँ रेकर्ड हुन्छ, जबकि रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा चाहिँ रेकर्ड हुँदैन। त्यो ल इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भने के रहेछ त इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भनेको प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै हो। ट्रेडिङ अर्गनाइजेसनमा प्रॉफिट एन्ड लस एकाउन्ट भन्न मिल्ने, तर यहाँ चाहिँ प्रॉफिट एन्ड लस एकाउन्ट भन्न नमिल्ने भएर मात्रै हो। यो बनाउने मेथडहरू सबै प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै नै हो। केही कुरोहरू नयाँ कुरोहरू पनि आउँछन्, यसमा हामी हेर्दै जान्छौँ। केही अलिअलि नयाँ कुरोहरू आउँछ किनभने नेचर अफ अर्गनाइजेसन फरक भएकोले हो। यसको प्रॉफिट अर्न गर्ने अब्जेक्टिभ हुँदैन, त्यसकारणले गर्दाखेरि र यसका केही कुरोहरू नयाँहरू आउँछन्, ती कुरो हामी हेर्छौँ। यसमा हेर्नु त इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको फिचरहरू, यो फिचरले इन्कम एन्ड एक्सपेन्डिचर अझै क्लियर गर्छ भनेको। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज प्रिपेयर अन एक्रुअल बेसिस। अघि पनि हामी डिस्कस गऱ्यौँ, अघिको प्रिभियस स्लाइडको लास्ट पोइन्ट नै यही थियो। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट रेकर्ड्स अल क्यास एन्ड नन क्यास एक्सपेन्सेस भनेको माथिको त्यो एक्रुअल भनेकै त्यही हो। एक्रुअल भनेकै के हो त क्यास पनि नन क्यास पनि रेकर्ड गर्ने भनेको। यसमा के हो डिप्सन रेकर्ड हुन्छ, त्यो के हो एक्रुअल बेसिस हो। के आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि रेकर्ड हुन्छ, त्यो एक्रुअल हो। एक्रुड इन्कम रेकर्ड हुन्छ, त्यो एक्रुअल हो भनेको। क्यास नन क्यास सबै आइटमहरू यसमा इन्क्लुड हुन्छ। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज डेबिटेड विथ द एक्सपेन्सेस एन्ड लस एन्ड क्रेडिटेड विथ द इन्कम एन्ड गेन भनेको। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिटपट्टि एक्सपेन्सेसहरू
र लसहरु रेकर्ड हुन्छ भने क्रेडिटपट्टि इन्कम र गेनहरु रेकर्ड हुन्छ। The closing balance of income and expenditure account either surplus or deficit is transferred to capital fund in the balance sheet. अघि हामीले भनेकै कुरो हो, त्यही हाम्रो मिनिङमा पढेकै कुरो हो। अब हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट चाहिँ कसरी बनाउनु त? इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको हेडिङमा के लेख्ने हेर्नु त, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट फर द इयर इन्डेड। लेफ्ट ह्यान्ड साइडमा डेबिट, राइट ह्यान्ड साइडमा क्रेडिट लेख्छौँ। अब यहाँ हेर्नु त, हामीले पिएल एकाउन्ट बनाउँदा यहाँ पार्टिकुलर लेख्छौँ, यहाँ पार्टिकुलर लेख्न पाइँदैन, एक्सपेन्डिचर लेख्नुपर्छ र क्रेडिटपट्टि इन्कम लेख्नुपर्छ। यो ध्यान दिने है। अब एक्सपेन्डिचर डेबिटपट्टि इन्कम क्रेडिटपट्टि लेख्ने हो। अब त्यसपछि एक्सपेन्सेसहरूलाई डेबिटपट्टि कसरी देखाउने त? जस्तै ध्यान दिने, सबभन्दा पहिले स्यालेरी छ भने स्यालेरी लेख्छौँ, तर स्यालेरीसँग केही एडजस्टमेन्टहरू हुन सक्छन्। धेरै यसमा एडजस्टमेन्टहरू आउँदैन जुन फाइनल एकाउन्टमा जस्तो, तर केही एडजस्टमेन्ट आयो भने चाहिँ फाइनल एकाउन्टकै च्याप्टरमा जस्तै हो। त्यसकाले गर्दाखेरि स्यालेरी आयो भने स्यालेरी हो, एडजस्टमेन्ट त्यसको छैन भने त डाइरेक्ट एमाउन्ट कलममा लेख्दा हुन्थ्यो, तर एडजस्टमेन्ट छ भने चाहिँ हामीले के स्यालेरीको एमाउन्ट भित्रपट्टि राख्ने अनि एड गर्ने। सिवाई भनेको करेन्ट इयर, सिवाई भनेको करेन्ट इयर है। करेन्ट इयरको करेन्ट इयरको आउटस्ट्यान्डिङ, यो वर्षको आउटस्ट्यान्डिङ जुन छ त्यसलाई हामीले एड गर्नुपर्छ। एलवाई भनेको लास्ट इयरको, लास्ट इयरको आउटस्ट्यान्डिङ यो चाहिँ हामीलाई दिएको छ भने क्वेसनमा त्यसको इन्फर्मेसन दिएको छ भने कसरी दिन्छ भन्ने कुरो फेरि हामी हेर्छौँ पछाडि। त्यसकारण लास्ट इयरको आउटस्ट्यान्डिङ छ भने कहाँ हेर्ने त्यो पनि म भनिदिन्छु, त्यो पछाडि अहिले त्यसलाई चिन्ता लिनु परेन। त्यसो भए करेन्ट इयरको आउटस्ट्यान्डिङ एडजस्टमेन्टमा हुन्छ हेर्ने है, यो चाहिँ एडजस्टमेन्टमा हुन्छ र लास्ट इयरको आउटस्ट्यान्डिङ चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। यो चाहिँ ओपीबीएस लेखेँ मैले। ओपीबीएस को मिनिङ ओपनिङ ब्यालेन्स सिट, यो क्वेसनमा दिएको हुन्छ। ओपनिङ ब्यालेन्स सिट हामीलाई दिएको हुन्छ, त्यसमा दिएको हुन्छ भने यो लास्ट इयर आउटस्ट्यान्डिङ लेस गर्ने। अनि प्रिपेड हो भने लेस गर्थ्यौँ नि हामी, प्रिपेड हो भने लेस गर्थ्यौँ। यो करेन्ट इयर प्रिपेड लेस गर्ने, तर लास्ट इयरको प्रिपेड छ भने त्यो के हो त त्यसलाई एड गर्नुपर्छ। त्यसकाले यो अलिकति नयाँ कुरो भनेको यही कुरो हेर्ने, यो पनि ओपनिङ ब्यालेन्स सिटमा हुन्छ यो छ भने, र यो चाहिँ कहाँ हुन्छ एडजस्टमेन्टमा हुन्छ। यसमा पनि त्यसै गरी हुन्छ, एडजस्टमेन्ट हुन्छ। अब यो मैले स्यालेरीमा मैले भने, स्यालेरी बाहेक अरू एक्सपेन्सेसमा पनि यो कुरो हुनसक्छ है। ध्यान दिनुपर्ने कुरो, मैले स्यालेरीमा लेखेँ अरूमा लेखिनँ भने चाहिँ अरूमा हुँदैन भने होइन, रेन्टमा पनि हुनसक्छ, स्टेसनरीमा पनि, स्पोर्ट्स मेटेरियलमा पनि हुनसक्छ, अरू कुनै पनि एक्सपेन्सेसको आइटममा पनि त्यस्तो कुरो हुनसक्छ। मैले एउटामा इक्जाम्पल दिएको मात्रै हो। यदि स्यालेरीको एमाउन्ट अथवा रेन्टको एमाउन्ट अथवा इन्सुरेन्सको एमाउन्ट अथवा प्रिन्टिङ एन्ड स्टेसनरीको एमाउन्ट जुनसुकै होस्, एक्सपेन्सेसको आइटममा करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भने एड गर्ने। करेन्ट इयरको आउटस्ट्यान्डिङ कहाँ दिएको हुन्छ त? यहाँ हेर्नु त, मैले यहाँ लेख्दै छु एडजस्टमेन्टमा दिएको हुन्छ। र लास्ट इयरको आउटस्ट्यान्डिङ तर लास्ट इयरको छ भने यो चाहिँ हेर्नुपर्छ हामीले। स्यालेरी अथवा कुनै पनि एक्सपेन्सेस लेख्ने बित्तिकै के हो त, त्यो एक्सपेन्सेस लेखेपछि त्योसँग रिलेटेड एडजस्टमेन्ट हेर्नुपर्ने रहेछ एउटा, अर्को ओपनिङ ब्यालेन्स सिट हेर्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। पछाडि ट्रोलिङ गर्दा पनि मैले भनौँला त्यहाँ त्यति बेला कि एकदमै होस गर्नुपर्ने कुरो चाहिँ के हो त, गाह्रो चाहिँ छैन, सहिलो छ। फाइनल एकाउन्टमा अति धेरै कुरोहरू यसमा हुँदैन, तर त्यहाँ गरिराखेकोले, त्यहाँ जानेकोले चाहिँ हामीले के हो त त्यस्तै सम्झ्यौँ भने अलिकति के हो त, अलिकति फरक हो कि भने जस्तो हुनसक्छ, अलिकति गाह्रो हो कि भने जस्तो पनि हुनसक्छ। त्यो कुरो चाहिँ हामीले अलिकति कुन कहाँ हेर्ने भने मैले यो भनिसकेपछि हामीले त्यो कुरा ध्यान दियौँ भने त्यति समस्या हुँदैन। त्यो रेन्ट, यो एक्सपेन्सेस हो, स्टेसनरी, स्पोर्ट्स मेटेरियल हुनसक्छ, कुनै अर्गनाइजेसन छ स्पोर्ट्ससँग रिलेटेड अर्गनाइजेसन छ भने त्यसले पर्चेस गरेको स्पोर्ट्स मेटेरियलहरू छ भने त्यो डेबिटमा राख्नु पर्यो। टेलिफोन एन्ड टेलिग्राम, पोस्टेज एन्ड टेलिग्राम हुनसक्छ, इलेक्ट्रिसिटी, इन्सुरेन्स, अडिट फी, होनोरेरियम, लस एन्ड सेल अफ एसेट्स, यो भनेको सम्मान खर्च है। कहिलेकाहीँ अतिथिहरू आउँछन् अथवा हाम्रो गेस्टहरू आउँछन् त्यस्तो अर्गनाइजेसनमा भने त्यस्तो गेस्टहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने, त्यस कहिलेकाहीँ टोकन अफ लभ दिनुपर्ने त्यस्तो कुरोहरू हुनसक्छन्, त्यसको लागि लाग्ने खर्चहरू होनोरेरियममा पर्छ। लस एन्ड सेल अफ एसेट्स हुनसक्छ, डिप्रिसिएसन हुनसक्छ, च्यारिटी हुनसक्छ, च्यारिटी भनेको चन्दा हो, इन्ट्रेस्ट अन लोन हुनसक्छ, सन्ड्री एक्सपेन्सिभ हुनसक्छ, जनरल एक्सपेन्सिभ हुनसक्छ, मिसलेनियस एक्सपेन्सिभ हुनसक्छ, न्युज पेपर, जर्नल एन्ड पिरियोडिकल्स हुनसक्छ। जर्नल पिरियोडिकल्स भनेको नि यो पत्र पत्रिका है।
त्यो गरेपछि यसरी डेबिटपट्टि जति पनि एक्सपेन्सहरू राख्छौँ लेखिसकेपछि अब क्रेडिटपट्टि इन्कमका आइटम हुन्छन्। इन्कमका आइटममा के हुन सक्छ नि त सब्सक्रिप्सन। सब्सक्रिप्सन भनेको मैले अघि पनि भने सदस्यता शुल्क हो। यो भनेको यो चाहिँ कस्तो हो भन्दाखेरि नन ट्रेडिङ अर्गनाइजेसनमा चाहिँ मालिक भन्ने हुँदैन, ओनर भन्ने त हुँदैनन्। त्यसो यस्तो अर्गनाइजेसनमा के हुन्छ त भन्दाखेरि ओनर नभए पनि त्यसका मेम्बरहरू हुन्छन्। हामी मिलेर काम गरौँ है भने चाहिँ मन मिल्ने मान्छेहरू जुन हुन्छन् उनीहरूले त अलिअलि पैसा उठाएका हुन्छन्। हो त्यसरी त्यो मेम्बर हुन चाहनेले सर्टेन पैसा बुझाउनु पर्ने हुन्छ, त्यसलाई हामी सब्सक्रिप्सन भन्छौँ। सदस्यता शुल्क यो प्राय गरी हरेक वर्ष उनीहरूले बुझाउनु पर्ने हुन्छ त्यसको मेम्बरसिप रिन्यू गर्नको लागि। त्यसकाले सब्सक्रिप्सन यो वर्ष कति रिसिभ भयो त्यो हामी लेख्छौँ। अनि सिवाई भनेको के हो अरे करेन्ट इयर है, करेन्ट इयर एक्रुड। यो कहाँ हुन्छ त एडजस्टमेन्टमा दिएको हुन्छ। यो दिएको हुन्छ एडजस्टमेन्टमा। अनि करेन्ट इयरको एक्रुड चाहिँ एड गर्ने। अनि लास्ट इयरको एलवाई भनेको लास्ट इयरको एक्रुड चाहिँ लेस गर्नुपर्छ। यो कहाँ हुन्छ भन्दाखेरि अघि भनेपछि ओपनिङ हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ एउटा चाहिँ ओपनिङ ब्यालेन्स सिट दिएको हुन्छ भने ओपनिङ ब्यालेन्स सिटमा हुन्छ। होइन ओपनिङ ब्यालेन्स सिट नै छैन भने ओपनिङ ब्यालेन्स सिटमा हुने इन्फर्मेसन यदि क्वेसनमा दिएको छ भने छैन भने यो नहुन पनि सक्छ, हुन्छ नै भन्ने छैन। भयो भने चाहिँ राख्नुपर्छ मात्रै भन्ने कुरो गरेको मैले। अनि फेरि एड गर्ने लास्ट इयर एडभान्स। लास्ट इयरको भन्ने बित्तिकै के हो त ओपनिङ ब्यालेन्स सिटमा हुन्छ। जुन करेन्ट इयर लेखेको नि जहाँ पनि करेन्ट इयर लेखेको छ नि त्यो एडजस्टमेन्टमा हुन्छ, जहाँ पनि एलवाई लेखेको छ त्यो ओपनिङ ब्यालेन्स सिटमा हुन्छ। त्यसरी बुझ्दा हुन्छ। ल त्यो गरेर सब्सक्रिप्सन भनेको सदस्यता शुल्क छ हामीलाई यो दिएको हुन्छ। अनि एडजस्टमेन्टमा यदि करेन्ट इयरको एक्रुड अथवा यसलाई नि आउटस्ट्यान्डिङ पनि भनेको हुनसक्छ है। धेरै क्वेसनमा आउटस्ट्यान्डिङ ड्यू पनि भनेको हुनसक्छ। यो भने पनि सब्सक्रिप्सन भनेको इन्कम हो, इन्कममा आउटस्ट्यान्डिङ भन्यो भने त्यो एक्रुड नै हो। अनि लास्ट इयरको एक्रुड अथवा लास्ट इयरको आउटस्ट्यान्डिङ भनेको छ भने त्यो भनेको ओपनिङ ब्यालेन्स सिटमा हुन्छ। त्यो हेर्नुपर्छ ओपनिङ ब्यालेन्स सिटमा दिएको छ भने त्यसलाई लेस गर्नुपर्छ। अनि लास्ट इयरको एडभान्स रिसिभ सब्सक्रिप्सन छ भने त्यसलाई एड गर्नुपर्छ। अनि एलवाई भन्छ है, सरी यो सिवाई हो है, करेन्ट इयर है। लास्टको चाहिँ करेन्ट इयर हो। यो करेन्ट इयर जहिले पनि एडजस्टमेन्टमा हुन्छ, लास्ट इयर जहिले पनि ओपनिङ ब्यालेन्स सिटमा हुन्छ। यहाँ पनि त्यही नै छ। र करेन्ट इयरको एडभान्स रिसिभ छ भने त्यसलाई लेस गर्नुपर्छ। त्यो गरिसकेपछि जुन आउँछ त्यो हाम्रो सब्सक्रिप्सनको इन्कम हुन्छ। त्यसपछि डोनेसनमा जो जेनरल डोनेसन र स्पेसिफिक डोनेसन हुन्छ त्यो मध्ये जेनरल डोनेसन मात्रै यहाँ आउँछ, स्पेसिफिक डोनेसन यहाँ आउँदैन। गेन एन्ड सेल अफ एसेट छ भने यहाँ आउँछ, सेल अफ ओल्ड न्युज पेपरहरू छ भने यहाँ आउँछ, सन्ड्री इन्कम हुनसक्छ, अदर इन्कम हुनसक्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अथवा इन्ट्रेस्ट रिसिभ भनेको हुनसक्छ, रेन्ट रिसिभ अथवा रेन्ट इन्कम भनेको हुनसक्छ, त्यो इन्कममा पर्यो। त्यसै गरी प्रोसिड्स फ्रम कन्सर्टहरू गरेर त्यहाँबाट कुनै पैसा आएको छ भने त्यो प्राप्त भएको पैसालाई प्रोसिड्स भन्छ। कन्सर्टहरू गरेर कुनै त्यस्तो क्लबहरू छन् जसले चाहिँ के हो त भन्दाखेरि कहिलेकाहीँ मैले के देखेको थियो भन्दाखेरि एउटा होइन धेरैवटा अर्गनाइजेसनले त्यस्तो गरेर देखेको छ। कि राम्रो काम गरौँ अथवा एउटा वृद्धाश्रम बनाउनलाई भनेर चाहिँ एउटा संस्था थियो, त्यो संस्थाले वृद्धाश्रम बनाउनु पर्यो भनेर चाहिँ एउटा उसले के गरेको थियो भन्दाखेरि पुराण लगाएको थियो। हो पुराण लाएर चाहिँ त्यहाँबाट चाहिँ पैसा कलेक्सन भएको हुन्छ। त्यहाँ पुराणमा विभिन्न खर्चहरू पनि भयो होला, त्यहाँबाट कलेक्सन भएको पैसालाई प्रोसिड्स भन्छ के। त्यसरी कतिपय कुरोहरूमा के हो त कतिपय त्यस्ता क्लबहरूले कन्सर्टहरू गरिरहेको, म्युजिकल प्रोग्रामहरू गरिरहेको हुन्छ, त्यहाँबाट आएको पैसालाई प्रोसिड्स भन्छ। अनि टुर्नामेन्ट रिसिभ कहिलेकाहीँ के हो त कुनै टुर्नामेन्टको लागि चाहिँ उसले पैसा उठाएको हुनसक्छ, त्यो टुर्नामेन्ट रिसिभमा टुर्नामेन्ट एक्सपेन्सेस घटाएर बाँकी भएको सरप्लस चाहिँ यहाँ लेख्नुपर्ने हुनसक्छ। यो कुरोमा ध्यान दिने। टुर्नामेन्ट भनेको एउटा गेमसँग रिलेटेड प्रोग्राम हो, त्यसको लागि उनीहरूले पैसा कलेक्सन गर्छन्, विभिन्न ठाउँबाट पैसा कलेक्सन गर्छन् टुर्नामेन्टको लागि भनेर चाहिँ भने र त्यो त्यसको लागि खर्च हुन्छ भने रिसिभ भएको एमाउन्टमा खर्च घटाएर बाँकी एमाउन्ट यहाँ राख्छौँ। अनि इन्ट्रान्स फीको केसमा चाहिँ हामीले पछाडि पनि हेर्छौँ। रेभिन्यू नेचर चाहिँ यहाँ राख्नुपर्छ। यो चाहिँ फेरि इन्ट्रान्स फी एउटा ध्यान दिनुपर्ने कुरो। यो चाहिँ फेरि क्यापिटल नेचर र रेभिन्यू नेचर दुई खालको हुन्छ। त्यसकाले कुन खालको त्यो कुरो चाहिँ क्वेसनले छुट्याएर दिएको हुन्छ, छुट्याएको छैन भने हामीले आफै छुट्याउनु पर्ने हुन्छ। कसरी छुट्याउनु त्यो म पछाडि भन्छु। अदर देन क्यापिटलाइज भनेको क्यापिटलाइज गर्ने चाहिँ ब्यालेन्स सिटमा हुन्छ, रेभिन्यू नेचर मान्ने भन्ने चाहिँ यहाँ जाने हुन्छ। अब यो पनि इन्ट्रान्स फी भनेको इन्ट्रान्स फी एडमिसन फी पनि भनेको हुनसक्छ। कुनै पनि मेम्बर चाहिँ त्यो
नन ट्रेडिङ अर्गनाइजेसनमा इन्ट्री हुँदा पे गर्नुपर्ने एमाउन्टलाई इन्ट्रान्स फी भनिन्छ। त्यो वान टाइम हुन्छ प्राय गरी, त्यसकाले त्यो इन्ट्रान्स फी चाहिँ क्यापिटलाइज मान्ने भन्ने पनि छ। केही पार्ट चाहिँ यो वर्ष इन्कम मान्ने भन्ने कुरो पनि गरेको हुन्छ। क्वेसनले भनेको छ भने भनेको अनुसार गर्ने, भनेको छैन भने यहाँ राख्दा पनि हुन्छ, क्यापिटलमा राख्दा पनि हुन्छ, केही फरक पर्ने होइन। म पछाडि त्यसलाई प्रब्लम गर्दा पनि भनिदिन्छु। त्यो गर्दाखेरि अब ध्यान दिने, डेबिटपट्टि एक्सपेन्सहरू राख्यौँ, क्रेडिटपट्टि इन्कमहरू राख्यौँ, इन्कमहरूको टोटल गर्ने, क्रेडिटपट्टिको टोटल गर्दाखेरि क्रेडिटपट्टिको टोटल बढी भयो भने डेबिटपट्टि थप्ने एमाउन्टलाई सरप्लस भनिन्छ। हेर्ने, डेबिटपट्टि थप्नेलाई सरप्लस भन्छौँ, जसलाई हामी एक्सिस अफ इन्कम ओभर एक्सपेन्डिचर पनि भन्छौँ ब्राकेटमा। र यदि डेबिटपट्टि धेरै छ, क्रेडिटपट्टि कम छ, क्रेडिटपट्टि थप्नुपर्ने हो भने त्यसलाई हामी डेफिसिट भन्छौँ। त्यो नेट लस जस्तै हो डेफिसिट भनेको, जसलाई हामी एक्सिस अफ एक्सपेन्डिचर ओभर इन्कम भन्छौँ। इन्कम भन्दा एक्सपेन्सेस धेरै भयो भनेको, यो चाहिँ इन्कम एक्सपेन्सेस भन्दा इन्कम धेरै भयो भनेको हो। भनेको यो के त, प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँथ्यौँ भने यहाँ थप्ने एमाउन्टलाई हामी नेट प्रॉफिट भन्थ्यौँ। प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँथ्यौँ भने यहाँ थप्ने डेबिटमा थप्ने एमाउन्टलाई नेट प्रॉफिट भन्थ्यौँ, क्रेडिटपट्टि थप्ने एमाउन्टलाई नेट लस भन्थ्यौँ। तर नन ट्रेडिङ अर्गनाइजेसनमा हामीले प्रॉफिट एन्ड लस एकाउन्ट भनेर पनि बनाउँदैनौँ। बनाउने मेथडहरू धेरै कुरो प्रॉफिट एन्ड लस एकाउन्टसँग मिल्छ, तर पनि के हो त भन्दाखेरि यसमा प्रॉफिट एन्ड लस एकाउन्टमा हामीले डेबिटपट्टि थप्नुपर्ने एमाउन्टलाई सरप्लस, क्रेडिटपट्टि थप्ने एमाउन्टलाई डेफिसिट भन्छौँ। ल यहाँसम्म केही छ भने भनौँ। केही कुनै आइटममा कुनै कुरोमा कन्फ्युज छ भने भन्नु प्लिज। छैन हैन, यो भने पिएल एकाउन्ट जस्तै हो। ल हामीलाई 10 मिनट्सको वार्निङ आयो। अब हामी हेर्छौँ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको नन ट्रेडिङ अर्गनाइजेसनले पनि एउटा वर्षको अन्तिममा त्यो त्यस्तो अर्गनाइजेसनमा भएका एसेट्स एन्ड लायबिलिटीको पोजिसन देखाउनलाई बनाउने जुन स्टेटमेन्ट अर इन्फर्मेसन सिट जुन हो त्यसलाई हामी के त ब्यालेन्स सिट भन्छौँ। त्यसकाले ब्यालेन्स सिट भनेको के र त, द स्टेटमेन्ट प्रिपेयर्ड टु सो द पोजिसन अफ क्यापिटल, लायबिलिटीज एन्ड एसेट्स इज कल्ड ब्यालेन्स सिट। त्यसकाले नन ट्रेडिङ अर्गनाइजेसन अल्सो प्रिपेयर ब्यालेन्स सिट to show the position of capital fund and assets. Capital fund liabilities पनि हुन सक्छ, liabilities and assets. It is prepared after preparation of income and expenditure account. Income and expenditure account बनाइसकेपछि यो बनाइन्छ, जबकि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु भन्दा अगाडि नै रिसिभ एन्ड पेमेन्ट एकाउन्ट चाहिँ बनाइसकेको हुनुपर्छ। त्यसकाले रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनेपछि त्यसको आधारमा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बन्छ। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट नबनिकन ब्यालेन्स सिट बन्दैन। त्यसकाले ब्यालेन्स सिट भनेको त यो खासमा भने नन ट्रेडिङ अर्गनाइजेसनको लास्ट अकाउन्ट हो। इट इज प्रिपेयर विथ फलोइङ द सेम प्रोसिड्युर अफ ट्रेडिङ अर्गनाइजेसन। भनेको ट्रेडिङ अर्गनाइजेसन हामीले ब्यालेन्स सिट जसरी बनाउँछ त्यही हो भनेको। हाउएभर क्यापिटल फन्ड अर एकुमुलेटेड फन्ड, यसमा चाहिँ क्यापिटल फन्ड भन्छौँ अथवा एकुमुलेटेड फन्ड भन्छौँ, इज युज इन्स्टेड अफ क्यापिटल। क्यापिटल लेख्ने ठाउँमा क्यापिटल फन्ड भन्छौँ अथवा एकुमुलेटेड फन्ड भन्छौँ। अब यहाँ चाहिँ यो च्याप्टरमा चाहिँ क्यापिटल मात्रै भनेर लेखियो भने त्यो चाहिँ मिस्टेक हुन्छ, त्यति मात्रै हो। यसमा अब सरप्लस आयो भने एड गर्ने हो ब्यालेन्सको लाइबिलिटी साइडमा, डेफिसिट आयो भने लेस गर्ने हो। जसरी नेट प्रॉफिट आयो भने एड गर्थ्यौँ, नेट लस आयो भने लेस गर्थ्यौँ, त्यस्तै हो। यसमा ड्रइङ्स भन्ने हुँदैन किनभने यसमा ओनर नै हुँदैनन्, त्यसकाले ड्रइङ्स हुँदैन। सरप्लस फ्रम इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज एडेड विथ क्यापिटल फन्ड इन द लाइबिलिटी साइड एन्ड डेफिसिट फ्रम इन्कम एन्ड एक्सपेन्डिचर इज डिडक्टेड फ्रम क्यापिटल फन्ड। क्यापिटल फन्डबाट चाहिँ हामी सरप्लस छ भने एड गर्छौँ, इन्कम एन्ड एक्सपेन्डिचर आएको र डेफिसिट छ भने लेस गर्छौँ। ब्यालेन्स सिट बनाउने मेथड नै सबै सेम नै हो। यही हो, क्यापिटल फन्डमा सरप्लस छ भने एड गर्छौँ, डेफिसिट छ भने लेस गर्छौँ। त्योदेखि बाहेकका अरू फन्डहरू छन् भने त्यो लाइबिलिटी साइडमा राख्छौँ। जस्तै हेर्नु त, लाइफ मेम्बरसिप फी हुनसक्छ, डोनेसन हुनसक्छ टु बी क्यापिटलाइज अथवा स्पेसिफिक डोनेसन पनि भन्न सक्छौँ हामी। इन्ट्रान्स फी अघि हामीले भनेको थियो नि, इन्ट्रान्स फीको अघि अदर देन क्यापिटलाइज भनेर लेखेको यहाँनिर हेर्नु त। अदर देन क्यापिटलाइज, क्यापिटलाइज गरेको पार्ट चाहिँ यहाँ आउँदैन, कहाँ आउँछ त ब्यालेन्स सिटमा आउँछ। त्यसकाले टु बी क्यापिटलाइज भने क्यापिटलाइज गरेको पार्ट चाहिँ प्राइज फन्ड हुनसक्छ। प्राइज फन्डमा कुनै इन्कमहरू आएको छ भने इन्कम राख्ने, एक्सपेन्सेसहरू छन् त्यो प्राइजको लागि गरेको खर्चहरू छ भने त्यो घटाएर बाँकी एमाउन्ट देखाउनु पर्ने हुनसक्छ। टुर्नामेन्ट फन्ड छ भने त्यसमा राख्नु पर्यो, त्यसमा रिसिभ भएको एमाउन्ट, त्यसको
खर्च गरेको बाँकी पैसा यहाँ राख्नुपर्ने हुन्छ। अनि बिल्डिङ फन्ड भने त्यसरी कुनै एउटा सर्टेन फन्डहरू क्रिएट भएको छ भने त्यो फन्डहरू चाहिँ यहाँ ल्याउनुपर्छ। एडभान्स इन्कम छ भने त्यो राख्नु पर्यो, आउटस्ट्यान्डिङ एक्सचेन्ज छ भने राख्नु पर्यो, बैंक ओर्डर छ भने यहाँ राख्नु पर्यो, क्रेडिटर्स बैंक लोन अथवा लोन जो छ भने लाइबिलिटी साइडमा हुनेको, रिसिभ फ्रम ड्युरिङ द इयर छ त्यसमा यो वर्ष पेमेन्ट छ भने कुनै लोनमा चाहिँ लोन हामीले लिएको रहेछ वर्षको सुरुमा, यो वर्ष फेरि नयाँ लोन थप्यौँ जोड्ने, यदि पुरानो लोन हामीले पेमेन्ट गर्यौँ भने त्यो घटाउने त्यो गर्नुपर्ने पनि हुनसक्छ यदि छ भने त्यसको इन्फर्मेसन। त्यसपछि एसेट साइडमा हामी जान्छौँ। फिक्स एसेट भित्र अब ल्यान्ड बिल्डिङ प्लान्ट मेसिनरी फर्निचर इक्विपमेन्ट त्यस्तो हुन सक्छन्। त्यसमा यदि नयाँ पर्चेस गरेको देखियो भने त्यसलाई एड गर्नुपर्छ, अनि डिप्रिसिएसन छ भने लेस गर्नुपर्छ, सेल्स छ भने पनि लेस गर्नुपर्छ यदि त्यस्तो इन्फर्मेसन छ भने। त्यसपछि इन्भेस्टमेन्ट हुनसक्छ, इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज हुनसक्छ, फिक्स डिपोजिट हुनसक्छ, स्पोर्ट्स मेटेरियल हुनसक्छ, स्पोर्ट्स मेटेरियल क्लोजिङ स्टक, स्पोर्ट्स मेटेरियल जस्तै बलहरू नेटहरू त्यो ल्याएको हुनसक्छ। त्यो चाहिँ के हो त हामीसँग वर्षको अन्तिममा कति बाँकी छ त त्यो त एक्सपेन्सेस होइन नि, त्यो हामीले यहाँ देखाउँछौँ। एडभान्स इन्कम छ एक्रुड इन्कम छ भने, प्रिपेड एक्सपेन्सेस छ भने, क्लोजिङ ब्यालेन्स अफ क्यास हुनसक्छ, बैंक हुनसक्छ, अथवा फिक्स डिपोजिटको क्लोजिङ ब्यालेन्स हुनसक्छ, अथवा स्पोर्ट्स मेटेरियलको क्लोजिङ ब्यालेन्स हुनसक्छ। त्यस्तो छ भने हामीले एसेट साइडमा राख्छौँ। यहाँ लेखेका अथवा नलेखेका अरू आइटमहरू पनि हुन सक्छन्। यहाँ चाहिँ अब मैले जति देखाएँ यो यति मात्रै हुन्छन् भन्ने होइन, हामी नेक्स्ट स्लाइडमा अझै हेर्छौँ यसमा आउने इम्पोर्टेन्ट टर्म्सहरू यहाँसम्ममा केही छ भने भन्नु। हामीसँग 10 मिनट्सको वार्निङ आइसकेको छ, त्यो मध्ये हामीसँग टाइम छ अझै पनि 5 मिनट्स। सर यो भन्दा अगाडिको स्लाइड एकचोटि देखाइदिनु न। यो हो सिर्फ सर भयो सर। सर यो लास्ट लाइनले भनेको त्यो सरप्लस र एक्सपेन्डिचर्स उता हामीले क्यापिटलमा सरप्लस भन्यो भने हामीले एड गर्ने, अनि एक्सपेन्डिचर भन्यो भने हामीले यसलाई माइनस गर्ने हो सर। यता यस्तो यहाँ हेर त सरप्लस अथवा डेफिसिट यहाँ हेर है त, म सरप्लस छ एउटा, अर्को के छ भन्दाखेरि डेफिसिट छ। सरप्लस कहाँ आउँछ? सरप्लस भनेको हाम्रो नेट प्रफिट आउने ठाउँमा आउँछ कि यहाँ हेर त। डेबिटपट्टि थप्नुपर्ने आयो भने क्रेडिट बढी भएर डेबिटपट्टि थप्नु पायो भने त्यसलाई सरप्लस भन्छौँ। सरप्लस भनेको नेट प्रफिट जस्तै हो, र डेफिसिट भनेको कहाँ आउँछ? क्रेडिटपट्टि आउँछ। यो नेट लस जस्तै हो। अब ब्यालेन्स सिटमा हामीले के गर्नुपर्छ अरे, सरप्लस आयो भने इन्कम एन्ड एक्सपेन्स एकाउन्टबाट सरप्लस आयो भने ब्यालेन्स सिटको लाइबिलिटी साइडमा क्यापिटल फन्डमा एड गर्ने। हेर त एड गर्ने हो कहाँ त? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हो, क्यापिटल फन्डमा। इन द लाइबिलिटी साइड एन्ड डिडक्ट डेफिसिट फ्रम इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज डिडक्टेड फ्रम द क्यापिटल फन्ड भनेको त्यही लाइबिलिटी साइडमा नै क्यापिटल फन्डबाट डेफिसिट आयो भने यो चाहिँ नेट लस जस्तै हो, घटाउनु पर्छ भनेको। यहाँ पनि हेर्यौँ नि हामीले क्यापिटल फन्डमा चाहिँ यसरी लाइबिलिटी साइडमा राख्ने, अनि सरप्लस आयो भनेदेखि एड गर्ने, डेफिसिट आयो भने लेस गर्ने। अब एउटै क्वेसनमा सरप्लस पनि डेफिसिट दिने त आउँदैन, तर सरप्लस आयो केसमा सरप्लसलाई चाहिँ एड गर्ने भनेको मतलब अब त्यो क्वेसनमा डेफिसिट आउँदैन, तर सरप्लस आएन डेफिसिट आयो भने त्यो क्वेसनमा सरप्लस आउँदैन। त्यसकाले सरप्लस आयो भने एड गर्ने भनेको, डेफिसिट आयो भने लेस गरेर एमाउन्ट राख्ने भनेको। त्यो बाहेक अरू इन्कम, अरू फन्डहरू, इन्कमहरू पनि अरू फन्डहरू पनि हुन सक्छन्, अरू लाइबिलिटीहरूको आइटमहरू पनि हुन सक्छन्। त्यो कुरो भित्र राख्छौँ। जस्तै यहाँ डोनेसन टु बी क्यापिटलाइज भन्छ, अथवा यसलाई हामी स्पेसिफिक डोनेसन पनि भन्छौँ। त्यो इम्पोर्टेन्ट टर्म्सको बारेमा हामी नेक्स्ट स्लाइडमा हामी डिस्कस गर्छौँ। करिब हामीसँग टाइम जति छ त्यसलाई चाहिँ अब हामी यसलाई अहिले यहाँ क्लोज गरेर हामी नेक्स्ट लिङ्कमा हामी त्यसलाई एक्सप्लेन गर्छौँ, अनि त्यसपछि हामी भोलिबाट हामी प्रब्लम नै गर्न सक्ने हुन्छौँ। ल यहाँसम्म केही छ भने प्लिज।